नमस्कार, सर्वप्रथम संत कुमार चौधरीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मिति 2081 जेठको 14 गते यस विद्यालय श्री राष्ट्रिय माध्यमिक विद्यालय समीपुरमा नमुना निर्वाचन भइराखेको छ। यो चाहिँ हामीले विगत 3 वर्षदेखि यसको अभ्यास गरिराखेका छौँ र यहाँ 302 जना मतदाता हुनुहुन्छ, जसमा विद्यार्थी, शिक्षक, कर्मचारी रहेका छन्। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यसै नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा यसै वडाका वडा अध्यक्ष सन्त वीर स्याङतानजी हुनुहुन्थ्यो र उहाँले मत खसालेर चाहिँ यो कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। यो हामीले चाहिँ यस विद्यालयलाई एउटा निर्वाचन क्षेत्रको रूपमा लिएका छौँ भने यसमा स्कुल क्याप्टेनको रूपमा एकजना प्रतिनिधि सभाको रूपमा रहेका छन् भने दुईजना भाइस क्याप्टेन जो चाहिँ प्रदेश सभाको चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामीले निर्वाचन गरेका छौँ र यसबाट चाहिँ विद्यालयको जुन समग्र वातावरणको अनुशासन सरसफाइमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाको साथ र भोलि गणतन्त्र दिवसको उपलक्ष्यमा आज हामीले यो कार्यक्रम राखेका छौँ। धन्यवाद, नमस्कार। Thank you.